माननीय सदस्यहरू, अब म कर्णाली प्रदेशका माननीय मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीलाई प्रदेश सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथि छलफल हुँदा माननीय सदस्यहरूले उठाउनुभएका विभिन्न प्रश्न तथा जिज्ञासाहरूको सम्बन्धमा प्रदेश सभा नियमावली 2074 को नियम 37 को उपनियम 2 बमोजिम सरकारको तर्फबाट जवाब दिन समय दिन्छु। माननीय सभामुखज्यू, सम्मानित कर्णाली प्रदेश सभामा कर्णाली प्रदेश सरकारको आब 77-78 का लागि प्रस्तुत गरिएको नीति तथा कार्यक्रम गहन छलफल गरेर महत्त्वपूर्ण सुझावहरू दिनुभएकोमा प्रदेश सभाका माननीय सांसदज्यूलाई हार्दिक आभार सहितको धन्यवाद व्यक्त गर्न चाहन्छु। र सरकारको नीति तथा कार्यक्रममा रचनात्मक सुझावहरू प्राप्त भएका छन्। यसबाट यो नीति तथा कार्यक्रमलाई बढी गहन र वर्तमान चुनौतीले सामना गर्न सकिने गरी यथार्थपरक बनाउन ठूलो सहयोग हुनेछ। यति बेलाको विषम परिस्थिति र महामारीको सङ्घर्षसँग जुझ्नका लागि हाम्रा प्राथमिकताका बारेमा हाम्रा बीच सर्वसहमति देखिएको छ र यो नीति तथा कार्यक्रमको पहिलो प्राथमिकता कोरोनाबाट जनताको जीवन रक्षा गर्ने नै हो र अर्को प्राथमिकता भनेको जनतालाई भोकबाट बचाउनु हो। यो महामारी र भोकमरीबाट जनताले बचाउने कुरामा सरकारले सम्पूर्ण ध्यान केन्द्रित गरेको छ। नीति तथा कार्यक्रममा भनिएको छ, जीवन रहे सबै रहन्छ। यो भनाइलाई आत्मसात गरेर अहिले कोरोना भाइरस कोभिड-19 सँग लडेर जित्नु हामी कर्णालीवासीहरूको प्रमुख दायित्व चाहिँ छ र यसका लागि कर्णाली प्रदेश सरकारले यो 77-78 को नीति तथा कार्यक्रम केन्द्रित यहाँ भएको कुरा माननीय सभा मार्फत म सदनलाई पनि फेरि भन्न चाहन्छु र यसको रोकथामका लागि, नियन्त्रणका लागि र उपचारका लागि अहिले कोरोना भाइरस कोभिड रोकथाम, नियन्त्रण र उपचारका लागि हामीले आवश्यक कोष खडा गरी यस सम्बन्धीका सम्पूर्ण कामहरू हामीले अगाडि बढाउने चाहिँ छौँ र सरकारले अगाडि बढाउने छ। र यहाँभन्दा पहिला पनि प्रदेश सरकारले विश्व महामारीकै रूपमा यो कोरोना भाइरस व्यापक रूपमा फैलिसकिसकेपछि कर्णाली प्रदेश सरकारले पनि यसको रोकथामका लागि र यसको नियन्त्रणका लागि र उपचारका लागि भनेर हामीले अन्य विभिन्न शीर्षकबाट बजेटलाई ल्याएर 50 करोडको हामीले कोष खडा गर्ने भनेर निर्णय गर्यौं र त्यसपछि त्यो कोषमा आवश्यक सहयोगका लागि भनेर हामीले सबैलाई अपिल पनि हामीले गर्यौं र त्यसपछि हामीले त्यो कोषबाट यसको नियन्त्रण, रोकथाम र उपचारका लागि खर्च गर्ने भनेर हामीले भनेका चाहिँ थियौं र अब हामीले यसका बारेमा यो विभिन्न विचारहरू यहाँ व्यक्त भएका चाहिँ छन् र सायद यति लामो छलफल नहुनु पनि सक्थ्यो। हामीले खाली कोरोना भनेर मात्रै हामीले लेखिदिएको भए नीति तथा कार्यक्रममा अब हामी सबैको बुझाइ भनेकै अहिलेको प्रमुख चुनौती भनेकै कोरोना भाइरस चाहिँ हो र यसकै रोकथाम, नियन्त्रण र उपचार प्रमुख हो भनिसकिसकेपछि फेरि अब सरकारले नीति तथा कार्यक्रममा अरू विषयहरू पनि फेरि समावेश गरेर ल्याउँदा सरकारले
त्यति महत्त्व चाहिँ दिएन कि कोभिडका लागि भन्ने विषय उठ्नु र फेरि पनि सरकारको मुख्य ध्यान केन्द्रित भनेको यही कोभिडमै केन्द्रित हुनुपर्छ भन्ने कुराको जोड दिनुको एउटा मात्रै मस्कत भनेको अब आउने बजेटमा त्यो सरकारको स्पिड प्रतिबद्धता र हामीले भनेका कुराहरू व्यक्त हुन् भन्ने हिसाबले नै सबै माननीय सदस्यहरूले बढी नै जोड दिएर यो विषय यहाँ प्रस्तुत गर्नुभएको चाहिँ छ। र अब यसका लागि अब हामीले कोरोना भाइरस नियन्त्रणका लागि क्वारेन्टाइन व्यवस्थापन गर्न र सङ्क्रमितलाई समुदायमा फैलिन नदिन नियन्त्रणमा राख्नका लागि भरपूर प्रयत्नहरू भएका चाहिँ छन्। तर पनि व्यवस्थित हुन सकिरहेको चाहिँ छैन र अहिलेको क्वारेन्टाइन व्यवस्थापन हाम्रा लागि धेरै ठुलो चुनौतीको रूपमा खडा भएको चाहिँ छ। र अब यसको व्यवस्थापन तत्काल चाहिँ हामीले कसरी गर्ने भनेर हामीले केही निर्णय चाहिँ गर्यौं प्रदेश सरकारले। र यो क्वारेन्टाइन व्यवस्थापनका लागि भनेर स्थानीय तहलाई जिम्मा नदिकन सम्भव छैन र त्यो स्थानीय तहलाई जिम्मा दिनका लागि क्वारेन्टाइनको व्यवस्थापनको लागि आवश्यक पर्ने आर्थिक व्यवस्थापनको जिम्मा पनि कर्णाली प्रदेशले लिनुपर्छ र केही सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले व्यवस्थापन गरिएको चाहिँ थियो। र अहिले थप यसको व्यवस्थापन गर्नका लागि स्थानीय तहले अहिले आर्थिक हिसाबले हामी धान्न नसक्ने भयौं भन्ने कुरा पनि सबै ठाउँबाट त्यो विषय आएको छ र माग पनि आएको छ र हामीले यसको व्यवस्थापन गर्नका लागि प्रदेश सरकारको तर्फबाट आवश्यक पहल चाहिँ अगाडि बढाइने र त्यसको व्यवस्थापन एकपछि अर्को सुधार्दै लैजाने कुराका बारेमा म सरकारको तर्फबाट सदनलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ क्वारेन्टाइन व्यवस्थापन पछि अहिलेको अर्को समस्या भनेको परीक्षणकै समस्या चाहिँ हो। क्वारेन्टाइन व्यवस्थापनका लागि पनि केही जटिलताहरू चाहिँ छन्। अहिले मान्छेहरू आएर क्वारेन्टाइनमा बस्न नचाहने, अलिकति बल प्रयोग गर्नुपर्ने, धेरै कन्भिन्स गर्नुपर्ने अवस्था पनि छ भने अर्को कुरा क्वारेन्टाइनको चाहिँ क्यापेसिटी कम र हामीसँग भारतबाट आउनेहरूको सङ्ख्या बढी भएको हुँदा विद्यालयहरू सबै भरिएका छन् र अरू संरचनाहरू चाहिँ छैनन् र धेरै ठाउँमा पाल टाँगेर भए पनि फेरि पनि अब क्वारेन्टाइनमा राख्ने काम चाहिँ भइरहेको चाहिँ छ भने त्यसपछिको अबको हाम्रो चुनौती भनेको परीक्षणको चुनौती चाहिँ हो। र यसका लागि चाहिँ हामीले व्यवस्थापन गर्नका लागि दुईवटा आरटीपीसीआर मेसिनहरू हामीसँग छन् र यतिले मात्रै परीक्षण गर्न सकिने अवस्था चाहिँ छैन। हामीसँग भारतबाट आउने कर्णाली प्रदेशका नागरिकहरूको एकपछि अर्को सङ्ख्यामा चाहिँ वृद्धि हुँदै आइरहेको चाहिँ छ र यो अहिलेको यही हामीले दुईटा मात्रै मेसिनबाट सम्भव चाहिँ छैन। त्यसमा तत्कालका लागि अर्को एउटा मेसिन चाहिँ थप गरेर तीनटा मेसिनबाट परीक्षण कार्य अगाडि बढाउने भनेर सरकारले निर्णय गरेर अर्को मेसिन पनि ल्याउने तयारीमा चाहिँ छ र हाम्रा तीनवटा मेसिनहरू र त्यसपछि हामीले अरू पनि थप्दै जाने गरिकन आवश्यकताको आधारमा फेरि यसको पनि थप व्यवस्थापन गर्ने गरिकन एउटा पीसीआर
प्रविधिको माध्यमबाट परीक्षण गर्ने र अहिले अब हामीले सबैलाई फेरि पिसिआर प्रविधिको माध्यमबाट परीक्षण गर्ने सम्भावना पनि त्यति देखिँदैन र सङ्ख्या धेरै बढ्दो छ। अहिले पनि हामीले 2वटा मेसिनबाट एक दिनमा त्यसलाई लगातार चलायो भनेपछि पनि त्यही 250-300 जनाभन्दा बढीको परीक्षण गर्न सकिँदैन भने हामी कहाँ त अहिले 19-20 हजारको सङ्ख्यामा आइसकेको छ र फेरि दैनिक आउने क्रम जारी छ। अब दिनको हामीले 300 को हिसाबले परीक्षण गर्दाखेरि अब हामीले त्यत्रो सङ्ख्यामा आएका नागरिकको परीक्षण गर्नका लागि त हामीलाई 1-1.5 महिना लाग्ने, 2-3 महिना लाग्ने देखिन्छ र हामीले 2-3 महिना क्वारेन्टाइनमा हामी राख्न सक्दैनौँ। क्वारेन्टाइनमा राख्न नसक्ने भएको हुँदाखेरि फेरि पनि अर्को हाम्रो अगाडि जटिलता चाहिँ छँदैछ। यो जटिलताको हल गर्नका लागि अरू प्रदेशमा पनि आरडिटी टेस्ट गरेर 14 दिन क्वारेन्टाइनमा राख्ने र कुनै पनि प्रकारका त्यस्ता लक्षणहरू चाहिँ देखिएनन् भने आरडिटी चाहिँ टेस्ट गरेर परीक्षण गरेर पठाउने गरिएको चाहिँ छ। तर हामीले आरडिटीकै रिपोर्टको आधारमा पठाउनु चाहिँ हुँदैन र यसका लागि हामीले पिसिआर आरडिटी अब यसलाई यस क्षेत्रका एक्सपर्टहरू डाक्टरहरूले भनिएको छ कि भोलि हामीले यहाँबाट पठाइएका नागरिकलाई भोलि घरमा जाँदा सङ्क्रमण पछि भेटिने स्थिति सिर्जना नहुने गरी त्यसको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ त्यतापट्टि चाहिँ सोध्नुस् भनेर भनिएको चाहिँ छ र यसका लागि अब अहिले ग्रुपमा प्रत्येक चाहिँ ग्रुपमा आएर चाहिँ बसेका अलग अलग क्वारेन्टाइनमा चाहिँ छन् तिनीहरूको चाहिँ अहिले आरडिटीका लागि पिसिआरका लागि केही स्वाब सङ्कलन गर्ने र टेस्ट गर्ने ग्रुपमा र ग्रुपमा त्यहाँ पोजिटिभ देखियो भने प्रत्येक व्यक्तिले अलग पिसिआर चाहिँ गर्ने र जुन ग्रुपमा देखा परेन त्यो ग्रुपमा आरडिटी गरेर चाहिँ पठाउने र आरडिटी गर्दा नि फेरि चाहिँ हामीले ग्रुपमा पिसिआर चाहिँ गरिसकेको हुन्छ। त्यो गर्दा बढी भरपर्दो कर्णाली प्रदेशको हकमा हाम्रो अझै बढी भरपर्दो चाहिँ हुनसक्छ भनेर यसरीकन परीक्षण कार्यलाई चाहिँ अगाडि बढाउने भनिएको चाहिँ छ र यसका लागि चाहिने आवश्यक आरडिटी किटहरू र पिसिआरका किटहरूका लागि आवश्यक व्यवस्थापन गर्ने निर्णय गरी यो खरिद प्रक्रियामा अगाडि बढिसकेको चाहिँ छ र हामीले तुरुन्तै 14 दिन पुगिसकेका क्वारेन्टाइनहरूमा टेस्ट गरेर घर पठाउने व्यवस्थाका लागि सबै तयारी भइराखेको म जानकारी चाहिँ म गराउन चाहन्छु। यो सङ्क्रमितहरूलाई राख्ने आइसोलेसन बेडका बारेमा टेस्ट गरिसकेपछि पोजिटिभ देखिएका नागरिकलाई बिरामीहरूलाई आइसोलेसन बेडमा राख्नका लागि अहिले हामीले यो कल्पना गरेको भन्दा पनि अलिकति माथि परिस्थिति सिर्जना चाहिँ भयो र हामीले यो सोचेका चाहिँ थिएनौँ यो स्थिति चाहिँ आउला भन्ने बारेमा। हामीले अब लकडाउन छ, लकडाउनमा अहिले भारतमा रहेका नागरिकहरू यसरीकन यो तरिकाबाट आउँछन् भन्ने कुरा हामीले कल्पना नगरेकै कुरा चाहिँ थियो र बाहिर रहेका भारत लगायत अन्य मुलुकमा रहेका नागरिकहरू यो लगभग यो रोग नियन्त्रण आइसकिसकेपछि परिस्थिति सहज भइसकेपछि मात्रै ती नागरिकलाई भित्त ल्याउने व्यवस्थापन चाहिँ होला या ल्याउनु परेपछि पनि पूर्व तयारी चाहिँ गरेर हाम्रा नागरिक भारतमा कति छन् र अन्य मुलुकमा कति छन् उनीहरूका लागि चाहिँ यहाँ ल्याएर क्वारेन्टाइनमा राख्ने
जस्तै कि चाइनाबाट विद्यार्थी ल्याउँदा पहिले क्वारेन्टाइनको तयारी चाहिँ भयो, त्यसपछि चाइनाबाट विद्यार्थी ल्याइयो। त्यसरी कतिजनाको सङ्ख्यामा छन् यता, त्यो सङ्ख्याको आधारमा सबभन्दा पहिला तयारी पुरा गरेर मात्रै नागरिक चाहिँ ल्याउनु पर्ने स्थिति सिर्जना हुन्छ होला। त्यो भयो भने हामीले पूर्व तयारी गर्न सक्छौँ भन्ने सोच हामीले बनाएका चाहिँ थियौँ, तर त्यो भएन। अहिले पनि औपचारिक निर्णय भएको छैन भारतमा रहेका नागरिकलाई नेपालमा ल्याउने कुरा, तर भारतबाट नागरिकहरू आइरहेका चाहिँ छन्। कतिजना आए भन्ने कुराको पनि अब हामीले सूचना हाम्रै सिमानामा आएपछि मात्रै प्राप्त गर्ने वातावरण सिर्जना भइसकिसकेपछि नागरिक पुगिसके तर कहाँ राख्ने भन्ने कुराको कुनै ठाउँ ठेगानै छैन। त्यो स्थिति सिर्जना भइसकेपछि अहिले फेरि क्वारेन्टाइनको सम्पूर्ण जिम्मेवारी चाहिँ फेरि स्थानीय तहलाई सङ्घीय सरकारको क्याबिनेटले फेरि निर्णय गरेर त्यो अधिकार स्थानीय तहलाई चाहिँ दिइसकिसकेपछि फेरि सबै लोड स्थानीय तहको फेरि टाउकोमा चाहिँ आयो र अहिले स्थानीय तहलाई निकै गाह्रो चाहिँ भएको चाहिँ छ। भने अब अहिले फेरि आइसोलेसनको कुरा चाहिँ फेरि आयो र हामीले आइसोलेसनमा राख्ने पनि हामीले हाम्रो प्रदेशमा सङ्क्रमित हुन हामी दिँदैनौँ। यसका लागि कडाइ नै हो, लकडाउन कडाइ नै गर्ने हो भनेर सायद सबै प्रदेशको भन्दा एकदम कडा लकडाउन चाहिँ कर्णाली प्रदेशमै भएको, धेरै ठाउँबाट विरोध पनि आयो। हामीले पुरै आवत जावतलाई बन्दै गऱ्यौँ। बाहिरबाट आउने आपूर्तिका सामग्रीहरू, निर्माण सामग्रीहरू, खाद्य कुनै पनि हामीले चाहिँ अब सामग्रीहरू पनि भित्र आउन दिएनौँ। मान्छेलाई पनि धेरै कडाइ गऱ्यौँ, टाइट गऱ्यौँ। त्यसपछि यसरी नै अब हामीले नियन्त्रण चाहिँ गर्न सक्छौँ, रोकथाम गर्न सक्छौँ भन्ने सोचका साथ हामी लागिरहेका चाहिँ थियौँ। तर त्यति गर्दा गर्दै पनि तपाईँको यति सङ्क्रमण चाहिँ भयो भने एकैपटक ठुलो सङ्ख्यामा भयावह स्थिति सिर्जना चाहिँ हुँदैन, बिस्तारै बिस्तारै चाहिँ हुने हो। एकजना, दुईजना, तीनजना सङ्क्रमित कहीँ कतिबाट छिरिदिनै नै हाल्छन्, छिर्छन् पक्कै पनि। हामी धेरै लामो समय रोक्न त सक्दैनौँ, तर ठुलो सङ्ख्यामा एकैपटक सङ्क्रमितहरू चाहिँ हुँदैनन्। त्यसो हुँदा हामीले जब सङ्क्रमित बढ्दै जान्छन् त्यसको आधारमा हामीले पनि हाम्रो क्षमता बढाउँदै जाउँला। अहिले हामीले त्यस क्षेत्रमा धेरै ठुलो लगानी किन गर्ने, खर्च किन गर्ने? अहिले हामीले सुरुमै खर्च नगरौँ र थोत्थोरै गर्दै गरौँ। त्यसमा 300 सम्मको बेड जुम्लामा तयार पारौँ, डाक्टर पनि छन् त्यहाँ, विशेषज्ञ सेवा पनि चाहिँ छ। त्यसपछि 300 बेडसम्म हामीले सुर्खेतमा तयार पारौँ र 100 बेडसम्म चौजारीमा तयार पार्यो भने यति भयो भने हामीले लब पुग्छ। पछि क्रमशः थपिँदै गयो भने त्यसपछि हामीले त्यसको क्षमता फेरि बढाउँदै जाउँला। र अहिले फेरि अब हामीले जिल्लामा पनि पछि फेरि चाहिने नै हो। जिल्ला हस्पिटललाई पनि कम्तीमा पनि 50 बेडसम्मको आइसोलेसन चाहिँ बेडको रूपमा स्तरोन्नति चाहिँ गरौँ भनेर त्यो सरकारले तयारी गरेर त्यो नीति चाहिँ लियो। र अब अहिले ठुलो सङ्ख्यामा बाहिरबाट आइसकिसकेपछि अब भयावह स्थिति, अब हाम्रो त काबुभन्दा पनि बाहिर जाने स्थिति चाहिँ देखा पर्दैछ। अहिले पनि सबै इन्डियाबाट आएका नागरिकहरूको परीक्षण नगरेर मात्रै हो। आजकै दिनमा हामीले त्यही 19,000 20,000 कति पुगेका चाहिँ छन् आजसम्म। ती सबैको टेस्ट गर्ने हो भने 4-5 हजार त कम्तीमा पनि त्यत्तिकै निक्लिन्छन्। अब 4-5 हजार मान्छेलाई हामीले अहिले आइसोलेसनको व्यवस्थापन गर्ने कुरा हाम्रो लागि सामान्य कुरा चाहिँ छैन। यसका लागि अब अहिले हामीले फेरि निर्णय गऱ्यौँ कि पहिला बुझाइ के भयो भने अब यी 3टा तोकिएका कोभिड उपचारका हस्पिटल हुन् भन्ने कुरा नै बुझाइ भयो, हुँदा पनि हुन्। साँचो अर्थमा सबैले त्यही बुझे। तर अहिले भारतबाट सङ्क्रमित नआएर यहीँ फाट्टफुट्ट सङ्क्रमित चाहिँ निक्लिन्थे त यी तोकिएको हस्पिटलमा उपचार गर्न सक्थ्यौँ। तर ठुलो सङ्ख्यामा आइसकिसकेपछि अब अहिले यहीँ तोकिएको हस्पिटल मात्र राखेर उपचार गर्न सकिने अवस्था नरहिसकेपछि हामीले के निर्णय चाहिँ गऱ्यौँ सरकारले भने अब 3टा चाहिँ स्टेज चाहिँ बनाऊँ र पहिलो स्टेज बनेको पोजिटिभ देखियो तर कुनै पनि प्रकारका लक्षणहरू छैनन्, ती स्थानीय तहमै राख्ने, जहाँ छन् जता छन् जुन ठाउँमा त्यही आइसोलेसन, स्कुल पनि आइसोलेसन हुनसक्छ, टेन्ट पनि आइसोलेसन हुनसक्छ। आखिर पोजिटिभ मात्रै देखियो, कुनै लक्षण छैन, त्यस्तालाई अहिले
हस्पिटलमा लिएर राख्नु जरुरी चाहिँ छैन, त्यही राखौँ। त्यसपछि अलिकति लक्षण देखियो, ज्वरो आयो र केही त्यसका लक्षणहरू देखा पर्यो भने लक्षण देखिएकालाई हामीले जिल्ला हस्पिटलमा लिएर जिल्ला हस्पिटलमा रहेको आइसोलेसनमा लिएर उपचार गर्ने दोस्रो स्टेप। र त्यसपछि सिकिस्त बिरामीहरू अब अलिकति सिकिस्त हुँदै गयो भने त्यस्ता बिरामीलाई मात्रै हामीले तोकिएका 3वटा हस्पिटलमा ल्याउने गरिकन तेस्रो फेजमा तेस्रो स्टेजमा गएकालाई मात्रै त्यहाँ ल्याउने गरिकन व्यवस्था गर्ने भनेर भनियो। र अहिले त्यो तयारी चाहिँ भएको चाहिँ छ। यसका लागि हामीले अहिले तत्कालका लागि हिजो विभागीय मन्त्रीले जिल्लाभित्रका केही सेन्टरहरू बनेर एउटा जिल्लामा कुनैमा 4-5वटा कुनैमा 2-3वटा सेन्टर तोकेर त्यो सेन्टरका लागि भनेर निर्णय भइसक्यो, बजेट गइसक्यो, चिठी पनि सायद आज गइसक्यो होला। तुरुन्तै स्थानीय तहलाई कामलाई अगाडि बढाउनु भनेर जहाँ जुन तहमा चाहिँ त्यो स्थानीय तहमा परेको छ सेन्टर भनेको छ भने अब त्यतिले मात्रै पुग्दैन, अब हामीले बढाउनुपर्छ र प्रत्येक हामीले पालिका लेभलमा 79वटै पालिकामा अब हामीले केही नभए पनि तपाईँको 50 बेडसम्मको आइसोलेसन बेडका लागि हामीले तयारी चाहिँ गर्नुपर्छ अस्थायी भनेर चाहिँ भनेका छौँ। र त्यो व्यवस्थापन चाहिँ होला आइसोलेसनका लागि। अब यसका लागि अब यो जिल्ला हस्पिटल पनि अब तोकिएका चाहिँ छन् र सबै जिल्लामा हामीले हिजो पनि भनिसक्नु भएको चाहिँ छ, एउटा भेन्टिलेटर, 5वटा तपाईँको आइसियु र त्यसपछि सबै गरेर 100 बेड जिल्लामा रहने गरी आवश्यक बजेट सहितको व्यवस्थापन भइसकेको कुरा चाहिँ छ। अब यो सबै जिल्लाका बिरामीहरू ओसार पसारका लागि अब अहिले एम्बुलेन्स छैन भन्ने हो भने प्राय सडक पुगेका पालिकाहरूमा एम्बुलेन्स चाहिँ छ, तर फेरि हस्पिटलमा पनि छ, खोजिएवाला पाइँदैन, खोजिएवाला फेरि ट्र्याक्टरमा तपाईँको बिरामी ओसार्नुपर्ने अवस्था छ। अब यसको अन्त्य गर्नका लागि योभन्दा अगाडि पिसिएमसीमा बसेर निर्णय चाहिँ गरिएको चाहिँ थियो, जिल्लामा रहेका सबै एम्बुलेन्सहरू डिसिएमसीको मातहतमा ल्याएर कोरोना सङ्क्रमितहरूलाई चाहिँ बोक्ने कतिवटा एम्बुलेन्स र अन्य बिरामीहरू बोक्ने एम्बुलेन्सहरू छुट्याउने भनेर भनिएको चाहिँ थियो, तर त्यो कार्यान्वयन हुन सकेको चाहिँ छैन। यसलाई अब हामीले तत्काल कार्यान्वयन गर्नका लागि यी एम्बुलेन्सहरू केन्द्रित गर्ने र त्यसपछि अबुक एम्बुलेन्सहरू हामीले तत्कालका लागि अहिले खरिद गर्नका लागि त केही समय लाग्छ, अहिले भाडामा चाहिँ लिने माइक्रो बसहरू चाहिँ भाडामा लिएर अझै बसहरू भाडामा लिएर त्यसलाई पनि तपाईँको एम्बुलेन्सकै रूपमा प्रयोग गर्ने। ठुलो सङ्ख्यामा सङ्क्रमितहरूलाई अब एउटा सानो एम्बुलेन्स मात्रै लिएर चाहिँ हुँदैन, बसहरूकै व्यवस्थापन गरेर एम्बुलेन्सकै रूपमा चाहिँ प्रयोग गरेर यसको व्यवस्थापन गर्ने चाहिँ भनिएको छ। र यो निर्णय पनि भइसकेको चाहिँ छ भने अब यसका लागि फेरि स्थिति त भोलि अब भयावह नहोला भनेर भन्न सकिँदैन, हुने देखि नै सक्यो। र भोलि अब मर्नेहरूको सङ्ख्या पनि भोलि बढ्न जान सक्छ र भोलि फेरि स्थिति सबहरूलाई पनि भोलि व्यवस्थापन गर्नका लागि हामीलाई धेरै चुनौती हुन सक्छ भनेर यसका लागि अहिले जिल्लाहरूमा रहेका सबै एम्बुलेन्सहरू र आवश्यक पर्ने गाडीहरू हामीले भने एउटा एम्बुलेन्स अब हामीले यहाँ मात्रै भएर सबै जिल्लाहरूमा भ्याउने हाम्रो भौगोलिक आधारमा पनि सम्भव छैन। त्यसो भयो भने हामीले प्रत्येक जिल्लामा एउटा हामीले सबवाहनको रूपमा प्रयोग गर्ने गरी एउटा गाडी तत्काल चाहिँ व्यवस्थापन गरेर राख्ने भन्ने पनि निर्णय चाहिँ भइसकेको चाहिँ छ। र यो यही तपाईँको कोरोना भाइरस रोकथाम नियन्त्रणका लागि भनेर सुरुमै हामीले 50 लाख जिल्ला विपद व्यवस्थापन कोषमा, त्यसपछि प्रत्येक गाउँपालिकामा 15, नगरपालिकामा 20 र प्रदेश राजधानी रहेको नगरपालिका वीरनगर सुर्खेतलाई 30
लाख चाहिँ पैसा दिइसकेको चाहिँ छ र थप पैसा दिने व्यवस्थापन पनि हुँदैछ र थप दिँदाखेरिमा हामीले क्वारेन्टाइनमा राख्ने सङ्ख्याको आधारमा चाहिँ व्यवस्थापन गर्ने गरी त्यो गरिएको चाहिँ छ। अब जनताको नियमित स्वास्थ्य सेवाका लागि यो पूर्वाधारहरू, उपकरणहरू, औषधिहरू र आवश्यक जनशक्तिको पूर्ति गर्ने कुरामा सरकारले चाहिँ विशेष जोड चाहिँ दिएको चाहिँ छ र यसका लागि हामीले तत्काल कर्णाली प्रदेशमै यहीँकै स्वास्थ्य कर्मीहरू पढेर आएका र अहिले काम नपाएकाहरूका लागि रोजगारी पनि चाहिँ हुन्छ भनेर सबै स्वास्थ्य क्षेत्रका अब विद्यार्थीहरू जसले पढाइसकेका छन् तिनीहरूलाई हामीले लिने भनेर ती विद्यार्थीहरू भर्खर पढाएर सकेर आएकालाई पनि लिइसकिएको चाहिँ छ र उनीहरू पनि काममा खटिएका चाहिँ छन् र अहिले थप नयाँ जनशक्ति व्यवस्थापनका लागि हामीले गर्ने कुरा हाम्रो लागि अलिकति चुनौती चाहिँ छ, गाह्रो छ र यसका लागि पनि अब आवश्यक हामीले सूचना पनि प्रकाशित चाहिँ गऱ्यौँ। अहिले कोही पनि तपाईँको चाहिँ दरखास्त दिएर आएर काम गर्ने स्थिति सिर्जना चाहिँ भएको चाहिँ छैन र अहिले पनि अब हामीले जनशक्ति स्वास्थ्य कर्मी आपूर्तिका लागि हाम्रो धेरै चुनौती छ। फेरि पनि हामीसँग भएकै सीमित शक्तिबाट हामीले हाम्रो यो चुनौतीको सामना गर्नु छ। यो क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको सङ्ख्या अनुसार दिनको 175 का दरले खाना खर्च भनेर नेपाल सरकारले निर्णय गरेर उपलब्ध गराएको चाहिँ छ। अहिले क्वारेन्टाइनमा बस्नेहरूले त्यही हो उहाँहरूले पाउने भनेको र यसमा प्रदेश सरकारले यो नीति तथा कार्यक्रममा राखौँ यो ठिकै हुन्छ भन्ने हिसाबले राखिएको हो। तर कार्यान्वयन हामीले जति विषय नीति तथा कार्यक्रमले राखेका चाहिँ छौँ कोरोना सम्बन्धीका कामहरू त हामीले पहिलेदेखि अगाडि बढाइसकेका चाहिँ छौँ र हामीले यहाँ पनि अब सबै विषय उल्लेख गर्दा त्यो पनि उल्लेख गर्दा ठिकै हुन्छ भन्ने हिसाबले मात्र उल्लेख गरिएको कुरा चाहिँ थियो। हामीले निर्वाह भत्ताको कुरा हामीले गऱ्यौँ र अहिले इन्डिया जाने यहाँका नागरिक भनेका त्यही 4 महिनाका लागि, बढीमा 4 महिनाका लागि मात्रै इन्डिया जाने हुन्। 4 महिनाको इन्डिया जाने हुन्, काम खोज्दा खोज्दै तिनीहरूको समय बितिहाल्छ। त्यही काम पाउने भनेको त बढीमा 3 महिना 90 दिनको, नत्र भने त्यही 50-60 दिन उनले रोजगारी गरेर 20 देखि 30 हजारसम्म आइसी कमाएर, भारू कमाएर अनि अलिअलि लत्ता कपडा र त्यही तराईको चामल बोकेर पहाडमा गएर पकाएर खाने चलन चाहिँ थियो। अवस्था त्यही हो। अब यतिखेर त रोजगारी गुमाए, खाली हात घर फर्केका चाहिँ छन्, धेरै दुःख पाएर खाली हात घर फर्केका चाहिँ छन् र अहिले क्वारेन्टाइनमा बस्न पनि इच्छुक छैनन्। फेरि त्यो घर जान चाहन्छन्। यस्तालाई हामीले अलिकति क्वारेन्टाइनमा बस्नका लागि पनि प्रेरित गर्नका लागि र आखिर यिनीहरू भने त ठुलो समस्यामै परेका छन्, ठुलो विपदमै परेका छन् र यस्ता चाहिँ नागरिकलाई क्वारेन्टाइनमा बसे बापत केही पैसाको व्यवस्थापन चाहिँ गर्यो भने हामीले 500 रुपियाँ मात्रै दियौँ भने 14 दिन त्यहाँ बस्यो भने केही नभई पनि 7,000 रुपियाँ त लिएर घर फर्किन्छ। 1,000 दियौँ भने पनि अब त्यही 14,000 लिए त कमसेकम घर मान्छे फर्किन्छ। जाने बित्तिकै अलिअलि केही घर खर्च चलाउला। आखिर हामीले दिने त भनेकै छौँ, राहत त बाँडिराखेकै छौँ। त्यसो भावनाले त्यो गर्दा चाहिँ राम्रो होला भनेर अहिले पैसा यति त हामी पछि छलफल गरौँला, बजेटका बारेमा छलफल गर्दा हामीले गरौँला, तर त्यति दिँदा चाहिँ राम्रै हुन्छ भन्ने हिसाबले पनि त्यो गरिएको भने केही अहिले अब नेपालका साझेदारी संस्थाहरूसँग पनि छलफल भएको छ। यस्तो विपदको बेला, यो बेला तिमीहरूले साथ दिँदैनौ, सहयोग गर्दैनौ भने सजिलो बेला मात्रै आएर तपाईँहरूको कुनै अर्थ छैन, काम छैन। यो त विपत्तिको बेला, यतिखेर तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भनेर उहाँहरूसँग पनि छलफल अगाडि बढाएको छ
र हामीले क्वारेन्टाइनमा बस्नेहरूका लागि केही सपोर्ट हामीले गर्न सक्छौँ भन्ने कुरा साझा संस्थाहरूको पनि वचन चाहिँ छ। त्यसो भए हुनाले सरकारले सहयोग चाहिँ जुटाएर गर्न सक्दा चाहिँ यो राम्रै हुन्छ भनेर नै यो भनिएको चाहिँ हो। यसरी तत्कालीन महामारी र यो दीर्घकालीन रूपमा जनतालाई सुरक्षित राख्न जनस्वास्थ्य नै हाम्रो प्राथमिकता चाहिँ हो भनेर अहिलेको हाम्रो पहिलो प्राथमिकता भनेकै यही कोभिडमा केन्द्रित अहिलेको हाम्रो प्राथमिकता चाहिँ हो र हामीले यसमा पहिलो प्राथमिकता चाहिँ राखेर यसमा चाहिने आवश्यक व्यवस्थापनका लागि बजेटमा कमी नहुने व्यवस्थापन गर्ने कुराको मैले प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र त्यसपछि अब अहिले हामीले यसलाई रोकथाम गर्नका लागि अब लकडाउनलाई के गर्ने भन्ने कुराका बारेमा पनि छलफल गर्न जरुरी चाहिँ छ। र लकडाउन मात्रै हाम्रो समस्याको समाधान चाहिँ हो कि होइन, अहिले पनि विद्यालय खोल्ने यार्चा गुम्बा खोल्ने भन्ने कुरा पनि आयो र हामीले यो विद्यालय खोल्ने भन्ने कुराको निर्णय त गरिएको छैन, सिफारिस पनि भएको छैन। तर फेरि अहिले हुम्ला, डोल्पा र जुम्ला, अहिले जुम्लामा त भारतबाट त्यहाँ गए पछिल्लो चरणमा। पहिले हामीले के भनेको थियौँ भने सबै वडाहरूको चाहिँ स्वाब सङ्कलन गरेर नागरिकहरूको ती 4 वटा जिल्लामा सकिसकेपछि तल काहीँ कतै पनि पोजिटिभ एकजनामा पनि देखा परेन। लगभग डोल्पामा, हुम्लामा, मुगुमा र जुम्लामा अब सङ्क्रमित छैनन्। आखिर यार्चा गुम्बा टिप्न जाने नागरिक भनेको ती जिल्लाका चाहिँ हुन्। तिनलाई अब यत्रो केही नभए पनि अब पैसा त्यहाँबाट आउँछ, त्यत्रो चाहिँ करोडौँको हिसाबले आउने पैसालाई पनि अब हामीले किन उ गर्नु, यो त रोजीरोटीसँग जोडिएको छ ती जिल्लाहरूको भन्ने हिसाबले खुला गरिदिने कि भन्ने कुराको सिफारिस मात्रै गर्ने हो र हामीले खोलिने कुरा पनि होइन। र त्यो फेरि सङ्घले नै निर्णय चाहिँ गर्नुपर्ने भावनाले खोल्दा चाहिँ हुन्छ भन्ने किसिमको चाहिँ सिफारिस भएको कुरा चाहिँ थियो। र अब हामीले लकडाउनलाई कसरी लैजाने भन्ने कुराका बारेमा पनि अलिकति लकडाउनको पनि नयाँ परिभाषित गर्न जरुरी चाहिँ छ। र यो त समग्र सङ्घले पनि गर्ला, देशभरिकै अब लकडाउनको नयाँ परिभाषा चाहिँ गर्नु छ। अहिले पनि कोरोना सङ्क्रमितहरूको मृत्यु कम र अरूको मृत्यु चाहिँ बढी अहिलेको तथ्याङ्कले देखाएको चाहिँ छ। अब उझै केही 1-2 महिना थप यी स्थितिमा रहिराख्ने हो भने अझै तपाईँको विभिन्न प्रकारका चाहिँ आन्तरिक घटनाहरू चाहिँ घट्ने धेरै चाहिँ तपाईँको सम्भावना देखिएको छ। यसका लागि पनि अब हामीले कसरी यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुराका बारेमा पनि हामीले सोच्न जरुरी चाहिँ छ। र यसको नयाँ ढङ्गको अलिकति व्यवस्थापन नगरी त्यसपछि हामीले के बन्यो हुनुहुन्छ भने भोकमारी भनेर बन्यो। अब यसो जनताको जीव जोगाउने कुरा चाहिँ भयो भोकबाट। अब भोकबाट नागरिकको जीव जोगाउनका लागि हामीले लकडाउनलाई नयाँ ढङ्गबाट परिभाषित नगरेर सम्भव चाहिँ छैन। अब यो कोरोना भाइरस यो एकैचोटि अबको केही दिनभित्रै यो नियन्त्रणमा आइहाल्छ भनेर पनि भन्न सकिने हामीसँग आधार चाहिँ छैन। यो यस क्षेत्रका विज्ञहरूले भनेका छन् कि यो अलि लामो समयसम्म रहन सक्छ भन्ने पनि छ। त्यसो भए हुनाले अब यसलाई हामीले अलिकति व्यवस्थित कसरी गरेर जाने, हामीले त अब कोरोनासँगै खेलेर हामीले जित्नुपर्ने अवस्था चाहिँ छ। यो अवस्था सिर्जना कसरी गर्ने, यसका लागि पनि हामीले भन्यौँ केही हाम्रा आफ्ना चाहिँ तपाईँको केही प्रविधिहरू अब अलिकति आफूसँग कोरोना भाइरस विरुद्ध लड्न सक्ने क्षमता वृद्धि कसरी गर्न सकिन्छ, यी विभिन्न प्रकारका उपायहरू अपनाएर पनि यसका विरुद्धमा चाहिँ लड्न सक्ने क्षमता वृद्धि गर्नका लागि पनि हामी लाग्नुपर्छ भन्ने हो। र यसका लागि अब हामीले अब दोस्रो विषय भनेकै
भोकसँगको चाहिँ अब हामीले कसरी जुझ्ने, भोकसँगको सङ्घर्ष कसरी गर्ने र भोकको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा हाम्रो अर्को प्राथमिकता हाम्रो त्यहाँ रहन्छ। र यसका लागि अहिले हामीले निर्णय गरिसकेको कुरा सरकारले के छ भने यसै आर्थिक वर्षको बजेटभित्र हामीले कम्तीमा पनि यो 25,000 क्विन्टल चामल र 12,000 क्विन्टल गहुँ र 3,000 क्विन्टल दाल खरिदका लागि भनेर आवश्यक निर्णय भइसकेको चाहिँ छ। यो खरिद प्रक्रियामा अगाडि गइरहेको चाहिँ छ र यसले हामीले अब ल्याएर खाद्यान्न सङ्कट हुने जिल्लाहरूमा हामीले र सबै जिल्लाहरूमा यसलाई अब हामीले स्टोर रूपमा राख्ने र सबै मान्य सदस्यले भने जस्तै हामीले खाद्यान्नका लागि हामीले काम गर्ने र अब खाद्यान्न दिने गरिकन यसलाई अगाडि लैजानुपर्छ भन्ने कुरा चाहिँ छ। र त्यसपछि सङ्घीय सरकारसँग पनि यो खाद्य आपूर्तिका लागि पनि आवश्यक समन्वय भइरहेको छ। नियमित सम्पर्कमा चाहिँ छौँ र समन्वय भइरहेको चाहिँ छ। र हामीले पनि कर्णाली प्रदेशका लागि विगतको जति हाम्रो सप्लाई गर्ने कोटा थियो त्यो कोटालाई चाहिँ हामीले नघटाइकन हामीले दिन्छौँ भन्ने कुराको उहाँले पनि वचन व्यक्त गर्नुभएको चाहिँ छ। विगतका वर्षहरूमा ठ्याक्कै तोकेको भन्दा 50% मात्रै चामल खाद्यान्न कर्णाली प्रदेशमा आउँदो रहेछ भने अहिले यो वर्ष हामीले तोकिएको सबै हामीले सप्लाई गर्ने कुरा गर्छौँ भन्ने कुराहरू चाहिँ उहाँले भनिराख्नु भएको चाहिँ छ। भने त्यसपछि अब हामीले यसैसँग जोडेर अब यो रोजगारी सिर्जना गर्ने गरी हामीले कार्यक्रम पहिला हामीले विभिन्न प्रकारका रोजगारीहरू चाहिँ भन्यौँ र विभिन्न मन्त्रालयबाट रोजगारीका कार्यक्रमहरू चाहिँ भए। अब रोजगारी गुमाएका धेरै नागरिकहरू आइसकिसकेपछि अब बेरोजगारहरूको सङ्ख्या विगत वर्षभन्दा पनि यो वर्ष धेरै बढ्ने पनि भएको हुँदाखेरि अब हामीले विभिन्न मन्त्रालयमा रोजगारीका कार्यक्रमहरू राख्ने भन्दा पनि मान्य सदस्यले सुझाव दिए जस्तै हामीले एकमुष्ट हामीले राख्ने, हामीले एउटै कोषमा चाहिँ राख्ने र त्यसपछि कार्यविधि बनाएर अनि हामीले स्थानीय तहसँगको समन्वय नगरी फेरि हुँदैन। अब अहिले सङ्घले पनि उस्तै उस्तै प्रकृतिका कार्यक्रम लिने अनि प्रदेशले पनि लिने, स्थानीय तहले लिने, छुट्टा छुट्टै लिने, अलग अलग लिने गरियो भने फेरि उही भूकम्पको बेला राहत बढाए जस्तै हुन्छ। कतिपयलाई राख्ने ठाउँै नपाउने, कतिपयले पाउँदै नपाउने जस्तो स्थिति सिर्जना फेरि हुनसक्छ भनेर हामीले यसलाई समन्वय गरेर तिनटै सरकारको यो सम्बन्धीको कार्यक्रमलाई समन्वय गरेर अब हामीले प्रत्येक वडा लेभलमा हामीले यो रोजगारीमूलक कार्यक्रमहरू लैजानुपर्छ र प्रत्येक वडामा पुग्ने गरी लिनुपर्छ भनेर यो राखिएको चाहिँ छ। त्यसो हुँदा अब अहिले यो मुख्यमन्त्री रोजगार कार्यक्रमलाई निरन्तरता दिने र त्यसमा विभिन्न उद्यमशील पनि हुने भए, त्यो भनेको अलि विभिन्न प्रकारका उद्योगहरू सञ्चालन गर्ने अलि उद्यमशील चाहिँ युवाहरूलाई पनि आवश्यक उनीहरूलाई तालिम दिएर उद्यमशीलतातिर लाउने र त्यसपछि अन्य आम चाहिँ नभएको बेरोजगार नागरिकलाई रोजगारीका लागि चाहिँ हामीले कुनै पूर्वाधारमै केन्द्रित गरेर, कृषिमा केन्द्रित गरेर हामीले रोजगारीमूलक कार्यक्रममा चाहिँ लैजाने गरी अब यो वर्ष धेरै चाहिँ बन्ने भए। अब यो वर्ष धेरै सिँचाइहरू पनि धेरै बन्छन्, खानेपानी पनि धेरै बन्छ। अब अघिल्लो वर्ष केन्द्रित 1 करोडभन्दा मुनि नजाने भने अब अहिले 1 करोडभन्दा माथि खासै कार्यक्रम नजाने नै देखिन्छ। अब 1 करोडभन्दा मुनि आएर हामीले अब कार्यक्रम लिने त्यो गाउँको समस्या के हो, खानेपानी हो कि सिँचाइ हो कि सडक हो कि विद्यालय हो कि अब कुनै फिल्ड हो कि के हो, उनीहरूको चाहिँ के छ छनौट गर्ने र काम गर्ने गरी गर्ने र यसमा मुख्य गरिकन अब अहिले स्थानीय तहसँग समन्वय गरेर र सबै प्रदेश सभाका मान्य सदस्यले आफ्नो निर्वाचन क्षेत्रमा यो बजेटको समन्वय गर्ने गरिकन
यसको हामीले कसरी कार्यान्वयन गर्ने भन्ने एउटा कार्यविधि चाहिँ बनाएर के गर्दा बढी प्रभावकारी चाहिँ हुन्छ, राम्रो गर्न सक्छौँ, जुन उद्देश्यका साथ यो कार्यक्रम हामीले लिन खोजेका चाहिँ थियौँ त्यो उद्देश्य प्राप्त गर्ने गरी हामी जाने गरिकन हामीले कार्यविधिका लागि पनि व्यापक छलफल गरेर हामीले सबै सुझावहरू चाहिँ लिएर हामी कार्यान्वयनमा गयौँ भने हामीले भोकमारीबाट कर्णाली प्रदेशका नागरिकलाई बचाउन सक्छौँ। यसका लागि अब अहिले हामीले बजेटले सम्बोधन गर्दा त्यसपछि प्राथमिकता कहाँ हुन् कता हुन् सरकारका भन्ने कुराहरू बजेटले छुट्याउने हो। अहिले त हामीले सबै विषयहरूको सम्बोधन नीति तथा कार्यक्रममा धेरै प्राथमिकताहरू चाहिँ अलग अलग हुँदैनन्। अब यसमा त फेरि हाम्रो कर्मचारीले त भनिराख्नु भएको चाहिँ थियो, होइन यो अल्फाबेटको आधारमा अरू ठाउँमा त्यसरी नै गर्छन्, त्यसरी गरौँ भन्ने कुरा पनि थियो। फेरि अल्फाबेटको आधारमा गए त धन्दै फेरि यहाँ कुरा त फेरि चर्की हुन्थ्यो जस्तो लाग्यो फेरि थियो। अब सुरुमै होइन हामीले त त्यही प्राथमिकता 1 नम्बर 2 नम्बर नै राखौँ, त्यो त यो रहेछ है सरकारको प्राथमिकता भन्ने हुन्छ, 1 नम्बरै यो 1 नम्बर बन्या भनेर हामीले त्यसरी किन राख्ने व्यवस्था गरेर पनि सायद यसलाई चाहिँ धेरै बुझ्नका लागि चाहिँ गाह्रो भएन भन्ने नै लाग्छ। र यसरी किन यसको चाहिँ अब हामीले भोकबाट बचाउनका लागि पनि अब हामीले हिसाब गरेका चाहिँ छौँ कि अब 17 लाख यहाँका नागरिकहरू चाहिँ छन् भने अब 17 लाखभित्र बेरोजगार रोजगारी गुमाउनेहरूको सङ्ख्या कम्तीमा पनि 8 लाख त होला। 8 लाखका लागि त तपाईँको खाद्य सङ्कट भोकमारी अवश्य पनि हुन्छ, नपुग्ने नागरिकहरू त्यति हुन सक्छन् भनेर अब हामीले 8 लाख नागरिकलाई कम्तीमा पनि 100 भनेको छ। 100 कम्तीमा भने अब गाह्रो चाहिँ छ। अब हामीले 100 भने त करिब 7-8 अरबै कति माथि नाग्दो रहेछ फेरि त्यो। त्यसो भयो हुनाले अब फेरि बजेटको फेरि अब सीमितता पनि, अब फेरि उपचारमा कति खर्च हुने यो सबै कुरालाई चाहिँ हामीले गरेर अब कति सकिन्छ जति सकिन्छ बढी हामीले रोजगार दिने, कम्तीमा पनि 3 महिना 4 महिना चाहिँ हामीले नागरिकलाई पाल्ने भोगो नराख्ने किसिमको हामीले अब व्यवस्थापन जहाँबाट भयो भने स्रोत व्यवस्थापन गर्नुपर्ने चाहिँ छ। त्यसपछि हामीले भन्यौँ कृषिको कुरा। कृषिलाई पनि अब हामी 4 महिनासम्म त खाद्यान्न व्यवस्थापन गरेर पालौँला, सधैँ फेरि खाद्यान्न व्यवस्थापन गरेर मात्रै सम्भव छैन। अब त्यसपछि हामीले कृषिमा केही चाहिँ लगानी गर्ने र अहिले मुख्य तत्कालका लागि भनेको हामीले धान कति उत्पादन वृद्धि गर्न सक्छौँ, त्यसपछि मकै कति गर्न सक्छौँ र मुख्य गरी खाद्य वस्तुमा उत्पादन वृद्धि गर्नका लागि केमा हामीले कार्यक्रम सपोर्ट गऱ्यौँ भने उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने कुराका बारेमा पनि हाम्रो बजेट त्यहाँ केन्द्रित हुन्छ। मलमा हामीले लगानी गर्दा उत्पादन वृद्धि हुन्छ कि बिउमा चाहिँ लगानी गर्दा उत्पादन वृद्धि हुन्छ कि केमा हामीले चाहिँ लगानी गर्दाखेरिमा किसानहरूको उत्पादन वृद्धि गर्न सकिन्छ, यो वर्षको सिँचाइमा गर्दाखेरिमा हुन्छ कि के गर्दाखेरिमा यो वर्षमा हामीले खाद्यान्नमा कृषिमा तपाईँको चाहिँ उत्पादन वृद्धि गर्न सकिन्छ। तत्कालीन कार्यक्रममा हाम्रा कृषिमा ती आउनेछन् भने बजेट हामी त्यहाँ प्राथमिकता हामीले दिने चाहिँ छौँ। त्यसपछि हामीले अलिकति दीर्घकालीन पछिका लागि 1 वर्ष 2 वर्ष पछाडि चाहिँ हामीले उत्पादन हुने इन्कम हुने ठाउँ क्षेत्रहरूमा लगानी गर्नका लागि फलफुलहरू अब हामीले कति लाख स्याउका बुट्टाहरू ल्याउने। अब यो स्याउ पनि फुजी स्याउ भनेको 1 वर्ष 2 वर्षमै फेरि फल्न थाल्दो रहेछ, अनि ओखरहरू पनि तुरुन्तै फल्न थाल्दो रहेछ 1-2 वर्षमै। र तत्काल चाहिँ हाम्रो उत्पादन वृद्धि हुने किसिमका अब अलि ठुलो सङ्ख्यामा बिरुवाहरू चाहिँ हामीले ल्याउने। अब साना ठाउँमा त्यो टुक्रे चाहिँ अनुदान वितरण गर्ने भन्दा पनि अब हामीले त्यो दिने गरेर तपाईँको फलफुलमा उत्पादन वृद्धि गर्ने, त्यसपछि दुध जन्यमा उत्पादन वृद्धि गर्ने कस्तो प्रकारको हामीले कार्यक्रम बनाउँदाखेरिमा साँच्चै हामीले दुधमा उत्पादन वृद्धि गर्न सक्छौँ, मासु जन्यमा हामीले उत्पादन वृद्धि कसरी गर्न सक्छौँ, त्यहाँ हामीले केन्द्रित गरेर बजेटको फोकस हाम्रो चाहिँ कृषिमा हुनेछ भने त्यसपछि हामीले उद्योगका कुरा चाहिँ छन् र हामीले साना केही लघु उद्योगहरू कृषिबाट चाहिँ उत्पादित वस्तुहरूको चाहिँ उद्योगहरू खोल्नुपर्ने हुनसक्छ। अब यो हामीले जैविक मलदेखि लिएर विषादीहरूका हामीलाई केही उद्योगहरू सञ्चालन गर्ने होला र तत्काल चाहिँ हामीलाई चाहिने उत्पादित वस्तुहरू वृद्धि गर्नका लागि पनि अब हामीले केही साना लघु उद्योगहरूलाई पनि लगानी चाहिँ हामीले गरेर त्यतापट्टि अगाडि बढाउने गरिकन पनि केही बजेट व्यवस्थापन चाहिँ हाम्रो हुन्छ। नीति तथा कार्यक्रमले पनि त्यसलाई प्राथमिकतामा राखेको छ। यसले नै उत्पादन चाहिँ वृद्धि ल्याउँछ, रोजगारी सृजना गर्छ,
भन्ने हाम्रो चाहिँ हो यहाँ। त्यसपछि हामीले शिक्षालाई भनेर भनेका चाहिँ छौँ र शिक्षा पनि अब लगभग यो स्थिति अझै विकराल चाहिँ बन्दै गयो भने पठन पाठन सहज हुने देखिँदैन। यसका लागि अब लामो समयसम्म यही स्थितिमा पनि अब रहन सकिँदैन। विद्यार्थीहरूको भविष्यको कुराहरू चाहिँ छन्। अब हामीले यसलाई कसरी सञ्चालनमा ल्याउन सकिन्छ, अलि केही प्रविधिको उच्च प्रविधिको प्रयोग गरेर हामीले पठन पाठनलाई पनि सहज पार्ने व्यवस्थापन गरौँ। जहाँ विद्युत पुगेको चाहिँ छ, जहाँ टेलिभिजनको पहुँचमा चाहिँ छन्, जहाँ इन्टरनेटको पहुँचमा छन्, इन्टरनेटको पहुँचमा रहेका भर्चुअलबाट तपाईँको चाहिँ क्लास सञ्चालन गर्ने, जहाँ टेलिभिजनको पहुँचमा रहेकालाई टेलिभिजन मार्फत क्लास सञ्चालन गर्ने र जहाँ रेडियोको मात्रै पहुँचमा रहेका गाउँहरूमा हामीले रेडियो मार्फत भए पनि अब हामीले दूरसञ्चारको माध्यमबाट भए पनि हामीले क्लास सञ्चालन गर्ने गरिकन व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर आवश्यक बजेट यसमा पनि केही व्यवस्थापन चाहिँ गरिनेछ भने त्यसपछि अब यहाँ केही सामाजिक सुरक्षाका कुराहरू पनि छन्। सामाजिक सुरक्षातिर पनि अब केही लगानी गर्नु छ। जस्तै कि यहाँ महिलाका लागि केही अलिकति हामीले अब लगानी गर्नुपर्ने, दलित अपाङ्ग भएका अब दण्ड पीडितहरू, घाइते अपाङ्गहरू, सीमाकृतिहरू, यी सबैलाई तपाईँको केही छुट्टै व्यवस्थापन गर्नुपर्ने पनि, सम्बोधन गर्नुपर्ने पनि अहिलेको आवश्यकता भएको हुँदाखेरि यतापट्टि पनि अब ध्यान गएको चाहिँ छ। र त्यसपछि अब यहाँ यो पूर्वाधार क्षेत्रमा पनि अहिले अब हामीले खासै धेरै हामीले नयाँ कार्यक्रम राखिएका चाहिँ छैनन् र रहँदैनन् पनि। हामीले पूर्वाधारमा अहिले जे जति विषयहरू राखिएका चाहिँ छन्, यो यदि सामान्य अवस्था चाहिँ रह्यो भने, सामान्य अवस्थामा चाँडै फर्कियो भने, हामीले धेरै लगानी त्यो क्षेत्रमा यदि गर्नु परेन भने मात्रै हाम्रो बजेट जो पूर्वाधार अघिल्लो वर्षका धेरै ठुलो आर्थिक दायित्व चाहिँ भएका आयोजनाहरू हामीसँग चाहिँ छन्। अघिल्लो वर्षको पनि कार्यान्वयन नभएर थपिँदै आएका छन्। 3टा आर्थिक वर्षको चाहिँ तपाईँको बजेट थपिँदै आएको छ। सुरुमा तपाईँको कति 7 अरब, त्यसपछिको 10 अरब थपिँदै आयो आर्थिक दायित्व भने अहिले अब हामीले पूर्वाधार क्षेत्रमा धेरै बजेट छुट्याउन सक्ने अवस्था चाहिँ छैन। र यी हामीले प्राथमिकता जहाँ हामीले छुट्याएका चाहिँ छौँ त्यसबाट कति बजेट बज्न आउँछ। अहिले फेरि अर्को समस्या छ, टेन्डर भइसकेको, आर्थिक दायित्व लिइसकेको, समय पनि तोकिसक्यो। त्यो समय सीमाभित्र निर्माण व्यवसायले आफ्नो चाहिँ तपाईँको आयोजना कम्प्लिट गर्यो भने तुरुन्तै हामीले फेरि भुक्तानी दिनुपर्ने चाहिँ छ। यदि भुक्तानी दिएनौँ भने फेरि मुद्दा मामिलामा जाने खतरा फेरि देखिया हुँदाखेरिमा पनि अर्को जटिलता हामीसँग थपिएकै छ। त्यसो भए अहिले हामीले हाम्रो प्राथमिकता भनेको यसलाई हामीले निरन्तरता दिइरहने र अन्य जति हाम्रा लागि पूर्वाधार क्षेत्रका आवश्यक पर्ने नयाँ योजनाहरूका बारेमा अहिले हामीले जति योजनाहरू चाहिँ आउँछन् हाम्रा सूचीकृत हुन्छन्, लिस्ट बन्छ र अहिले अब हामीले त्यसको सम्भाव्यता अध्ययन मात्रै हामीले गर्छौँ। र यदि परिस्थिति सामान्य रह्यो भने पछि बजेट हामीले जुटाउन सक्यौँ भने त्यसलाई आवश्यकता हेरेर त्यसपछि क्रमशः हामीले कार्यान्वयनमा लिने नीति लिने चाहिँ छ। हामी त्यसरी जानेछौँ भने त्यसपछि अब यहाँ थुप्रै यहाँ सामाजिक सुरक्षा लगायतका केही विषय पनि आए। यहाँ फेरि अलि यहाँ विषय यो दलित राउटेसँग जोडिएर आयो भन्ने कुरा पनि यहाँ आयो। यहाँ राउटेसँग यो नजोडेकै यो यहाँ ठ्याक्कै अगाडि पछाडि चाहिँ भएछ र जोडिएछ ट्याक्कै। यहाँ भनिएको के छ भने अब यो दलित, राउटे, विपन्न, त्यसपछि घरबारविहीन, विपद पीडित जनता र छरिएर रहेका र जोखिमयुक्त बस्तीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी शिक्षा, स्वास्थ्य, रोजगारी र आयार्जन अवसर उपलब्ध गराउने गरी एकीकृत वर्ष विकास कार्यक्रम सञ्चालन गरिने कुरा मात्रै थियो। भनेको यो हिजो जनता आवास कार्यक्रम चाहिँ भनेर केही घरहरू बनाउने चाहिँ थिए भने अब हामीले जनता आवास कार्यक्रम अन्तर्गत अलग अलग त्यही फेरि छरिएर घरहरू बनाउनु भन्दा हामीले यी सबै जहाँ चाहिँ सेवा चाहिँ हामीले
उपलब्ध गराउन सक्छौँ त्यस्ता स्थानहरू हामीले छनौट गरेर त्यहाँ राख्ने भनेर भनिएको कुरा हो। यो घर बनाउनेसँग सम्बन्धित विषय हो र राउटीहरू पनि लबलब अब हामीले घर बनाइदियौँ भने बस्न सक्छन् भन्ने चाहिँ तपाईँको काहीँ कतैबाट तपाईँको यसो चाहिँ ऊ आएको हुँदाखेरि अब नबसे त अरू बस्छन्, बस्ने मान्छे बस्छन्, तर हामीले राउटीहरू पनि अब घर बनाइदिएर बस्न सक्छन्। उनीहरू पनि एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत एक ठाउँमा एकीकृत घर बनाइदिएर राख्ने भन्ने मात्रै, अरू कुनै चिज यहाँ जोडिएको चाहिँ छैन। अब यसो त्यसपछि अब अर्को कुरा, यहाँ मैले धेरै विषयवस्तुमा म गइनँ, विषयवस्तु धेरै उठेका चाहिँ छन्, यसलाई हामीले ग्रहण गर्ने कुरा छँदैछ। र यहाँ यो भ्रष्टाचार र अनियमितताका सवालमा यहाँ विषयहरू चाहिँ आयो र हामीले नीति तथा कार्यक्रममा भन्यौँ कि अब एउटा उच्च स्तरीय तपाईँको एउटा संयन्त्र बनाएर अलि ठुला प्रदेश सरकारका ठुला आयोजनाहरूको अनुगमन चाहिँ अलिकति गर्ने भनेर भनिएको हो। त्यसपछि अब साना फेरि अनुगमन नगर्ने भनेर भने होइन। साना गर्नका लागि हामीले अरू समिति पनि बन्छन्, नियमित हेर्ने केही व्यवस्थाहरू पनि छन्, यता संसदीय समिति पनि हुन्छ, सरकारी समिति पनि हुन्छ र अहिले हामीले यसलाई व्यवस्थित गर्नका लागि संसदीय समिति र सरकारको समितिले तपाईँको यसलाई अझै यसलाई कडाइ गर्नका लागि हामीले भन्यौँ सुन्नी सहनशीलता ल्याउनका लागि, यसमा चाहिँ भ्रष्टाचार चाहिँ हुन नदिन, अनियमितता हुन नदिनका लागि अब यसलाई हामीले सक्रिय चाहिँ बनाएर जान जरुरी चाहिँ छ। र यसका लागि हामीले केही कानुनी व्यवस्थापन चाहिँ गरेर जिल्ला समन्वय समितिलाई मुख्य गरी यसको अनुगमनको हामीले जिम्मा दिने र यसका लागि आवश्यक कानुनी व्यवस्थापन गर्ने गरिकन उली पनि अब यसको चाहिँ अनुगमन गर्ने पाटो चाहिँ छँदैछ। र यसको अर्थ हामीले अहिले सुशासनमा हामीले ध्यान नदिने भन्ने कुरा चाहिँ होइन। अब अहिले हामीले खर्च प्रणालीलाई पनि अघिल्लो वर्ष पनि व्यापक रूपमा चाहिँ उठ्यो, संसदमा पनि अलिक फजुल खर्च चाहिँ बढी भयो, चालुमा फजुल खर्च चाहिँ बढी राखियो भन्ने कुरा पनि व्यापक रूपमा उठे र त्यसलाई हामीले कन्ट्रोल गर्ने भन्ने कुराको प्रतिबद्धता पनि भयो र धेरै भएको छ यो वर्ष कन्ट्रोल। र अहिले हामीले के भन्नुहुन्छ भने अहिले हामीले अनावश्यक गाडी बिल्कुल खरिद नगर्ने, यो वर्ष हामीले गाडी खरिद गर्ने छैनौँ, फर्निचर खरिद हुने चाहिँ छैनन्, कम्प्युटर खरिद हुने चाहिँ छैनन् र अहिले बढी जो अनावश्यक खर्च शीर्षकहरूलाई पुरै कटौती गरेर अहिले हामीले भन्यौँ पानी पनि नखाने। अब त्यो ठ्याक्कै धाराको पानीमा बरु फिल्टर मेसिन जोडेर त्यही पानी खाने, पानी किनेर कसरी पनि खान अब नमिल्ने भनेर पनि भनेका चाहिँ छौँ। र त्यो पछि बजेटमा पनि अब काहीँ कतै पनि तपाईँको यो भोलि काहीँ यो चालुमा आउँदाखेरि अलिक कडा ढङ्गले हामीले हेर्नु छ, यसलाई हामीले टाइट गरेर अहिले अब हामीसँगको सीमित बजेटबाट पनि हाम्रो अगाडिको चुनौतीको सामना गर्नुपर्ने भावनाले यतापट्टि हामी लाग्छौँ। र अनि नयाँ संरचना पनि हाम्रो कुनै चाहिँ बन्दैनन्। यो वर्ष हामीले नयाँ संरचना आर्थिक दायित्व थपिने किसिमका कुनै पनि संरचना हुने छैनन्। अहिले हामीले स्थानीय तहसँगको समन्वय गर्नका लागि, स्थानीय तहले पनि पटक पटक भनेका चाहिँ छन् अब हामीले एउटा समन्वय गर्नका लागि मुख्यमन्त्री कार्यालयमा एउटा समन्वय इकाइ हुनु पर्यो, हामीले नियमित जीवन्त सम्पर्कका लागि पनि यो जरुरी चाहिँ छ भनेर भनिया हुँदाखेरिमा पनि हामीले मुख्यमन्त्री कार्यालयमा त्यहाँ एउटा इकाइ मात्रै रहन्छ, त्यहाँ कोही नयाँ थप कर्मचारी पनि त्यहाँ हामीले भर्ना गर्दैनौँ, कोही रहँदैनन् र भएकै हामी सबै साधन स्रोत भित्रबाट तपाईँको एउटा व्यवस्थित गर्नका लागि मात्रै यो संरचना रहन्छ भने अरू हामी थप अहिले यो वर्ष हामी नयाँ संरचनामा जाने छैनौँ। र संरचनामा जानका लागि त अहिले हामीले फेरि पनि यो लोकसेवा आयोग बनिसकिसकेपछि, हामीले यो ऐन बनाइसकिसकेपछि प्रदेश सरकारका संरचनाहरू चाहिँ कस्तो बनाएर जाने, अहिले तत्काल हामीले धेरैपटक पनि यो काम चलाउ हो, अहिले तत्काल हामीले काम चलाउनका लागि चाहिँ बनाइएका संरचनाहरू चाहिँ हुन् यिनीहरू। अब हामीले स्थायी संरचना बनाउनका लागि हामीले भोलि कस्तो संरचना राख्ने, के राख्ने भन्ने कुराका बारेमा पछि हामीले नयाँ व्यवस्था गरेर जान्छौँ भन्ने कुरा भनेकै छौँ। र हामीले अब पछि हामीले यसका लागि आवश्यक व्यवस्थापन अब आगामी दिनमा मात्रै हामी गर्नेछौँ यतापट्टि। अब मैले भने यो पूर्वाधार क्षेत्रमा पनि अब केही चाहिँ कोडेट गरिएको चाहिँ छ, जस्तै कि यो एयरपोर्टका बारेमा, सुर्खेत एयरपोर्टको स्तर उन्नतिका बारेमा पनि
सङ्घीय सरकारले प्रदेश सरकारको सँग समन्वय गरेर चाहिँ गर्ने भन्ने कुराका बारेमा पूर्व छलफल भए हुँदाखेरि हामीले कहाँ कति कुन के ठाउँमा हामीले सहयोग गर्नुपर्ने हो त्यो छलफल भइसकिसक्यो। आवश्यक सहजीकरणका लागि पनि हामी जाने भन्ने कुरा। त्यसपछि हामीले यो रिङ रोडको पनि सम्भाव्यता अध्ययन गरेर अहिले एउटा हामीले चिनिया कम्पनीलाई पनि जिम्मा दिएका चाहिँ छौँ यसको एउटा सम्भाव्यता अध्ययनका लागि। हाम्रै तपाईँको चाहिँ अहिले सडकले पनि तपाईँको अध्ययन गरेको चाहिँ छ र यसलाई अलिकति राम्रो फेरि यो टोटल यो उपत्यका प्लानिङको पनि फेरि अब भइरहेको चाहिँ छ। यो सबै चिजलाई हेरेर यसका लागि पनि रिङ रोडलाई पनि अब हामीले अब यही वर्ष कार्यान्वयन गर्छौँ भन्ने त होइन, तर हाम्रो प्राथमिकतामा रहने कुरा। र त्यसपछि सुर्खेतदेखि हिल्सासम्मको सडक पनि प्रदेश सरकारले बनाउने भनेको होइन, प्रदेश सरकारले समन्वय गर्ने, सहजीकरण गर्ने र त्यसपछि हामी लगानी जुटाएर यसलाई हामीले कार्यान्वयनमा लैजाने गरिकन जानुपर्छ भन्ने कुरा नै मुख्य गरी अब यतापट्टि चाहिँ हो। त्यसपछि अब यो खानेपानीका बारेमा यो त्यही तपाईँको अहिले खानेपानी मन्त्रालयसँगकै छलफलबाट अहिले डिप गरेर ल्याउने, तलबाट लिफ्टिङ गरेर ल्याउने भनेको यो अस्थायी प्रकृतिको मात्रै हुन्छ, यो थाहै हुँदैन भन्ने कुरा नै अब यस क्षेत्रका जलस्रोत क्षेत्रका एक्सपर्टहरूको चाहिँ भनाइ विज्ञहरूको त्यही छ। तत्कालका लागि अहिले भेरीबाट पानी ल्याइ पनि तर यो दिगो दीर्घकाल चाहिँ हुँदैन, समस्या आइरहन्छ भन्ने कुरा नै छ। टिकेपछि राम्रै भइहाल्यो। अहिले अब त्यही तपाईँको मन्त्रालयकै खानेपानी मन्त्रालयको र यो जलस्रोत मन्त्रालयको के छ भने चिङ्गाडको पानीलाई हामीले जलाशय बनाएर स्टोरेज चाहिँ गरेर हामीले यसलाई अलिकति बहु उद्देश्य परियोजनाको रूपमा हामीले यसलाई प्रयोग गर्न सकिन्छ। खानेपानी पनि बन्न सक्छ, सिँचाइ पनि बन्न सक्छ। यसका लागि सम्भाव्यता अध्ययन चाहिँ गर्दा राम्रो हुन्छ। यो प्रदेश सरकारले सम्भाव्यता अध्ययन गरोस् र हामी चाहिँ लगानी चाहिँ गर्छौँ भन्ने छलफल चाहिँ भएको चाहिँ थियो र हामीले भनेका छौँ सम्भाव्यता अध्ययन पनि तपाईँहरूले नै गर्नुहोस् भनेर भनिएको चाहिँ छ। यसका बारेमा त अब अहिले हामीले गर्ने नगर्ने के गर्ने भन्ने कुरा फेरि यो वर्ष हामी गर्न सक्ने पनि छैनौँ हामीले। त्यो त हामी अहिले त यसैमा हामी केन्द्रित हुन्छौँ। यदि सम्भव भयो भने हामीले छलफल गरेर त्यो प्रक्रिया अगाडि बढाउनका लागि मात्रै यो हो। अब बाढी पीडितहरूका बारेमा पनि अब हामीले यही वर्ष नै यो 70 का बाढी पीडितहरूलाई अब कम्प्लिट गर्ने गरिकन केही व्यवस्थापन चाहिँ गर्नुपर्छ भनेर सङ्घले पनि आवश्यक चाहिँ सपोर्ट गर्ने भन्ने कुरा भनेको छ। साठी उसले सपोर्ट गर्ने भनेर यो वर्ष पनि नीतिमा र बजेटमा पनि आएको चाहिँ छ। हामीले पनि थप त्यसमा सपोर्ट गर्यो भने यिनीहरूको व्यवस्थापन स्थायी रूपमा हुनसक्छ भन्ने हिसाबले नै अब यहाँ जोडिएको कुरा चाहिँ हो। अब यो स्थानीय तहका पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धीको ऐन संशोधन गर्नुपर्ने छ र हामीले यही अधिवेशनभित्रै हामीले यो संशोधन गरेर का लागि अब सरकारले विधिक चाहिँ अगाडि बढाउँछ र संसदले चाहिँ पास गर्नुपर्ने हुन्छ होला। अब धेरै विषयहरूमा यहाँ उठेका चाहिँ छन् प्रश्नहरू। म धेरै चाहिँ मैले प्रश्नको जवाब दिने पक्षमा चाहिँ म गइनँ र मान्ने सांसदज्यूहरूले दिनुभएको महत्त्वपूर्ण सुझावहरूलाई हामीले यसलाई आत्मसात चाहिँ गर्दै आगामी दिनहरूमा यसलाई सुझावलाई हामीले बजेटमा आइपुग्दा अझै यसलाई चाहिँ व्यवस्थित गर्ने गरी हामी जाने कुराको फेरि पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहेँ र अन्तिममा कोभिड-19सँग बाँच्न र यसैसँग जनजीवनलाई सुरक्षित राख्दै आर्थिक गतिविधिलाई पनि निरन्तरता दिँदै अगाडि बढ्ने प्रदेश सरकारको नीति हो र माननीय सदस्यहरूको सुझावहरूलाई बजेट निर्माणको क्रममा
समेत ध्यान दिइनेछ र कोभिड-19सँगै विकाससँगै गर्नुपर्ने भएकोले पहिला यसको रोकथाम र नियन्त्रण र उपचार नै सरकारको प्राथमिकता हो र हुनेछ भने रोगबाट बाँचेर मात्रै पुग्दैन, भोगबाट पनि सँगसँगै बाँच्नुपर्ने हुन्छ। यसका लागि उत्पादन, रोजगारी, शिक्षा, पूर्वाधार लगायत क्षेत्रमा पनि सँगसँगै जनपरिचालनको माध्यमबाट यो वर्षको हामीले कार्यक्रमहरू कार्यान्वयन गर्ने छौँ भन्ने कुरा चाहिँ राख्दै यहाँ उठाउनु भएको विषयवस्तुहरूमा सामान्य मैले मेरो भनाइहरू राख्दै माननीय सभामुखज्यू, कर्णाली प्रदेश सरकारको आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रम प्रदेश सभा नियमावली 2074 को नियम 37 3 बमोजिम पारित गरियोस् भनी सभा समक्ष पेश गर्दछु। धन्यवाद।